कारणले गर्दा टाडो भन्दा टाडो कार्यक्रम छ सञ्चालन गर्न गइरहेको छु त्यसैको निमित्त सातारा राजेश राई जीलाई यहाँ स्टेज अगाडि आइदिनु हुन अनुरोध गर्दछौ वडाका वडाध्यक्ष आदरणीय श्री राम कुमार राईज्यू यहाँ मैले समयको पाबन्दीको कारण सम्पूर्णलाई एकमुष्टमा यस कार्यक्रममा पाल्नु भएको अतिथिहरूलाई एकमुष्ट सम्मान गर्दै आजको यस काकुम युवा समूहद्वारा आयोजित भन्ने लाग्छ किनभनेदेखि खेल यहाँनिर अब यो सालदेखि हाम्रो यो मैदान समाप्त हुँदैछ. यहाँनिर तपाईँ हामीलाई विदितै थाहा छ यहाँनिर हस्टेलको निर्माण भइराखेको छ. अब यसपछि चाहिँ अब यो मैदान सदा सदाको लागि यो ठाउँदेखि अब लोप भएर जाने हो. त्यसपछि अब कता के गर्ने हो भन्ने कुरो अब विचाराधीन अवस्थामा छ. यहाँ हाम्रो वार्डदक्ष पनि यहाँनिर उपस्थित हुनुहुन्छ, उहाँलाई पनि भएको छ दिवङ्गत हुनुभएको. त्यस्तै किसिमले अर्को दिवङ्गत हुनुभएको भोजबहादुर भुजेल यतिखेर संस्थापक खेलाडी हो, उहाँ पनि उहाँको पनि आत्माले चाहिँ शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु. त्यस्तै गरी अब खेलाडीहरूको त्यतिखेर तत्काल खेलाडी संस्थापक खेलाडीहरूको नाम लिनु पर्दाखेरि म मानबहादुर राई मानबहादुर राईको नाम लिन चाहन्छु र अर्को दिलीप राई तेमजुङ दाई हाम्रो तलबहादुर राई दाई लगायत भरतजी होमजी राम्रजी गोपालजी लगायत मञ्चमा आफ्नो साथीहरू यस खेललाई अनुसार नकआउट भलिबल प्रतियोगिता कार्यक्रमका सभापति तथा काकुम युवा समूहका अध्यक्षज्यू यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने हाम्रो बेलबारीका समाजसेवी तथा नेपाली काङ्ग्रेसका महासमिति सदस्यज्यू विगत धेरै वर्ष अगाडि बेलबारीमा एउटा भलिबलको क्रेज हुँदाखेरि नेतृत्व गर्नुहुने हाम्रो आदरणीय यही विगतमा बेलबारी एक निवासी हाम्रो होम निरौलाज्यू उहाँलाई म अहिले धेरै स्वागत तथा सम्मान पनि गर्न चाहन्छु. त्यसै गरी हाम्रो यो भलिबल खेल करिब करिब तपाईँ हामीलाई थाहा छ यो खेल यो केही समय हाम्रो लोप हुने स्थिति जस्तो पनि देखियो. तथापि यो अहिले बुधबारेको भलिबल खेल सुरुवात भएको लामो इतिहास छ, यो तपाईँ हामीमा जब जाहेर छ, एउटा यो परिचय जस्तो पनि भएको छ, इतिहास पनि भएको छ. र यो खेललाई अहिले जुन रूपमा चाहिँ आफ्नो बलबुताबाट निकै टाढाको टिमहरू रहेछ उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ. र यो जुन यो कार्यक्रम गर्ने जमर्को गर्नुभयो युवा भाइहरूलाई यो हामी वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. हामीले अब यो देशको परिस्थिति समयले गर्दाखेरि अहिले हामीले सोचे जस्तो भएन, तथापि हामीले नगरले नै खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ हामीले आफ्नो योजनामै राखेका थियौँ. फुटबलको चाहिँ पालिका स्तरीय फुटबल प्रतियोगिता त्यो हामीले पहिलो चरण मोरङमै हामीले बेलबारी नगरपालिकाले हामीले पहिलोचोटि गरेका थियौँ. यसै गरी यो वर्ष हामीले चाहिँ उपमेयर भलिबल प्रतियोगिता राखेका थियौँ, तर यो कोभिडले गर्दाखेरि हाम्रो यो तालिमको कार्यक्रम र खेलको कार्यक्रम सबै हामीले चाहिँ कारणवश यो बाध्यताले हामीले यसलाई क्यान्सल गर्नु पऱ्यो. सँगसँगै राष्ट्रलाई चिनाउने खेल भएकोले हामीले यसलाई स्वभावैले महत्त्वपूर्ण दिनुपर्ने हुन्छ. तथापि यहाँ केही कुराहरू उठेका छन्, अब हामी यो वडा नम्बर 4 चाहिँ यही क्षेत्रमा हामीले नगर स्तरीय हस्पिटल निर्माण गर्दैछौँ र यो पुरानो खेलको क्षेत्र चाहिँ एउटा विस्थापित जस्तो भएको छ. तर यो कुरालाई जुन साथीहरूले कुरा उठाउनु भएको छ यो एकदम महत्त्वपूर्ण छ, जायज छ. र हामीभित्रै रहेको सार्वजनिक जग्गाहरूलाई हामी यसलाई खोजी गरौँ, यो क्लबको मार्फतबाट यो वडाको मार्फतबाट हामी हाम्रै क्षेत्रभित्रका यही नजिकका क्षेत्रहरूमा हाम्रो सार्वजनिक जग्गाहरू कहाँ उपलब्ध गराउन सकिन्छ, यो खेललाई चाहिँ मर्न नदिन यसलाई निरन्तरता दिनको निम्ति हामी सबै लागौँ. सायद मलाई लाग्छ यो सम्भव हुन्छ जस्तो पनि लाग्छ. र अब एउटा संस्थागत हामी जाउँ र यसलाई फेरि आगामी दिनमा व्यवस्थित गर्न तपाईँ हामी लागेर गर्नुपर्छ, त्यो सम्भव हुन्छ भन्ने मलाई लागेको छ. र बाँकी अब चाहिँ यो खेललाई अझ हामी अहिले यो
युवाहरुको चाहिँ पल पदवीमा मात्र यस्तो काम चलाउ जस्तो भएको छ तर आगामी दिनमा हामीले यो हाम्रो ठाउँ सहज रूपमा वातावरण बनेमा हामी यो स्थानीय तहबाटै यस्तो खेलहरु सामान्य खेलहरु हामी आयोजना गर्न सक्छौं र गर्नु पनि पर्छ र आगामी दिनको अलिकति कार्यक्रमहरुलाई चाहिँ हामीले योजनाबद्ध हामी संगठित भएर अगाडि बढौं र यो क्षेत्रलाई हिजो जसरी यो भलिबल खेलले यो बुधबारे क्षेत्रलाई एउटा परिचय बनाएको थियो एउटा केन्द्र बनाएको थियो त्यो स्वभावले हामीले स्वीकार्नु पर्छ र यसलाई आगामी दिनमा यही कुरालाई पनि कन्टीन्यु दिनको लागि निरन्तरता दिनको लागि हामी स्थानीय तहको तर्फबाट हामी तत्पर छौं तथा हामी एकजुट हौं यो सम्भव छ भन्दै आज विशेष गरी यहाँको यो युवा क्लब र यहाँको विशेष गरी युवा भाइबहिनीहरुलाई चाहिँ यो उठी एक मिनेट मौन धारण गर्दिनको लागि अनुरोध गर्दछौं र रेडी Hello. Hello. Yeah. कोभिड 19 कोरोना भाइरसले हामीलाई धेरै नै सताइरहेको अवस्थामा पनि यसरी हाम्रो फाल्टु क्षेत्रबाट आइदिनुहुने मित्रहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ त्यसै गरी हाम्रो प्रमुख अतिथिबाट हाम्रो सर्वप्रथम छुटाउनै नमिल्छ धन्यवाद दिदी फेरि पनि सहयोगी दादाको नाम लिन चाहन्छु सहयोग गर्ने हुनुहुन्छ मोहन राईज्यू बेलबारी चारबाट रु 2000 दिएर सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ऐतिहासिक खेल भलिबल हेर्न आउनुभएका अतिथि लगायत दर्शकहरूलाई पनि काकुटिया समूहको तर्फबाट आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु सहयोगी दाताहरूलाई पनि आउँदो दिनहरूमा पनि यसै गरी सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु भव्य वीरताका साथ खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु पनि अनुरोध गर्दछु राम्रो प्यार हेर पनि भत्रेली 1.5 प्लस गरी 18 त्यसै गरी नेपाल 21 हुँदैछ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धराराले 1.5 प्लस गर्दै 10 त्यसै गरी लक्ष्मीमार्गा 12
नेपाली 1 पॉइंट प्लस गर्दा 21 लक्ष्य मार्ग 20 लक्ष्य मार्गले 1 पॉइंट प्लस गर्दा 21 त्यसैगरी तरारा 21 21 बराबर Parahani 5 plus gardai 22 tesei gari lathi marga 21 लाची मार्गले 1 पॉइंट प्लस गर्दै 22 त्यसैगरी तरारा 22 22 बराबर तरारले 1 पॉइंट प्लस गर्दै 23 त्यसैगरी लाची मार्ग 22 धरानको तर्फबाट 1 प्लस गरी 8 त्यसैगरी ट्रस्ट नेपाल 3